जस्टिस समन्वय कोअर्डिनेसन कमिटी द्वारा अपील गरिए अनुसार आज हालै सिलगढीको मतिगढामा भएको नाबालिग छात्र हत्याकाण्डको आरोपीलाई चाँडोभन्दा चाँडो फाँसीको सजाय हुनुपर्ने साथै मृतक छात्र अभय परिवर्तित नामको आत्मशान्तिको कामना गर्दै सिलगढी लगायत देशका संलग्न क्षेत्रहरूका विभिन्न स्कुलहरूमा मौन बत्ती जलाए। प्राप्त जानकारी अनुसार आज बिहान स्कुल लाग्न अघि सिलगढीको कल्याणी नेपाली हायर सेकेन्डरी स्कुलमा मृतक छात्रको आत्मशान्तिको कामना गर्दै स्कुलका प्रधानाध्यापक लगायत सबै शिक्षक शिक्षिकाहरू तथा विद्यार्थीहरूले मौन बत्ती जलाए। यसको साथै छात्र हत्याकाण्डमा पक्रा परेका आरोपीलाई फाँसीको सजाय हुनुपर्ने माग पनि गरे। यसै क्रममा सालुगडा नेपाली हाई स्कुल, रविरत्न ढुङ्गाना स्कुल, आइबी थापा स्कुल, कृष्णमाया स्कुल, नेपाली हाई स्कुल नक्सलबाडी, दुलालजोत नेपाली हाई स्कुल, धिमाल नेपाली प्राइमेरी स्कुल, नेपाली कल्याण प्राथमिक पाठशाला आदि जस्ता स्कुलहरूमा पनि आज बिहान प्रार्थना सभा अघि स्कुलका शिक्षक शिक्षिकाहरू अनि विद्यार्थीहरूले मौन बत्ती जलाएर मृतक छात्र अभयको आत्मशान्तिको कामना गर्नका साथै हत्याको आरोपीलाई चाँडै फाँसीको सजाय हुनुपर्ने माग गरे।